ढलान गर्दा के कुरामा ध्यान दिनुभयो भने कमजोर हुने, चिरा पर्ने अथवा चर्किने र पछि हनीकम्बको समस्या देखेर घर कमजोर बन्ने समस्या देखिँदैन त। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के काम हुन्छन् सम्पूर्ण प्रक्रियालाई हामीले 30 वटा भागमा विभाजन गरेर एउटा सिरिज बनाएको छौं, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 18। तपाईको घरमा अब विभिन्न स्थानमा ढलानको काम हुँदैछ भने त्यसमा के कुरामा ध्यान दिने त? सिमेन्ट, बालुवा अनि गिटीको रेसियो कति, कुन कति मात्रामा राख्ने, यसमा चाहिँ ध्यान दिनु पर्यो। जनरली हामीले अब ढलानको काममा चाहिँ M20 जसमा चाहिँ 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग चाहिँ एग्रिगेट, यस्तो खालको M20 को चाहिँ हामीले कङ्क्रिटलाई युज गरेका हुन्छौँ। त्यही अनुसार नै तपाईले राम्रो गुणस्तर भएको तपाईले सक्नुहुन्छ भने चाहिँ त्यो सम्पूर्ण सामग्रीको तपाईले आफैले अथवा ल्याबमा टेस्ट गर्न सम्भव छ भने चाहिँ ल्याबमै भए पनि तपाईले टेस्ट गरेर राम्रो गुणस्तरको प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा तपाईले पानी कति राख्ने, जनरली त हामीले 0.55 वाटर चाहिँ यति राखेको हुन्छौँ। तर अब यदि पहिलेदेखि नै गिटी र बालुवामा पानी छ भने चाहिँ तपाईले यसको मात्रालाई चाहिँ घटाउनु पर्ने हुन्छ। र अब तपाईले यसरी करेक्ट रेसियोमा जुन मसला बनाउनुहुन्छ कङ्क्रिटको, यो बनाइसकेपछि पनि तपाईको एउटा गल्ती के हुन सक्छ भने त्यो मसलालाई चाहिँ मिक्सरबाट डाइरेक्टली जमिनमा खनाउने। यसो गर्दाखेरि चाहिँ अब जुन माटो हुन्छ त्यसमा भएको पानी कङ्क्रिटमा आउने अथवा कङ्क्रिटको पानी चाहिँ त्यो माटोले सोच्ने, जसले गर्दा चाहिँ पानीको मात्रा त्यसमा नमिल्ने हुन्छ। त्यसको लागि तपाईले जमिनभन्दा माथि एउटा केहीको लेयर तपाईले अब जस्ता पाता राखेर अथवा केही सुरक्षित लेयर बनाएर त्यसमाथि चाहिँ यो कङ्क्रिटलाई तपाईले प्लेस गर्नुपर्ने हुन्छ। र त्यस्तै जुन त्यो कङ्क्रिटको मिक्सर हुन्छ त्यसमा तपाईले विभिन्न खालको एडमिक्सर पनि युज गर्न सक्नुहुन्छ। यो एडमिक्सर चाहिँ तपाईले बन्डिङ राम्रो बनाउन, त्यसको स्ट्रेन्थ बढाउन अथवा वाटरप्रुफिङ जुनको लागि हो त्यही खालको केमिकल उचित मात्रामा चाहिँ राख्नुपर्छ। र यसरी तपाईले उचित मात्रामा सम्पूर्ण सामग्री राखेर चाहिँ जब त्यो कङ्क्रिटको मसला बनाउनुहुन्छ त्यसलाई चाहिँ प्लेस गर्दा तपाईले 1.5 मिटर भन्दा माथिबाट प्लेस गर्नु भएन र त्यसलाई चाहिँ प्लेस गरिसकेपछि तपाईले भाइब्रेसन दिनु पर्यो। जुन यो निडल भाइब्रेसन हुन्छ त्यसले चाहिँ तपाईले जनरली 5 देखि 10 अथवा 15 सेकेन्ड भन्दा चाहिँ बढी तपाईले नबढाउने। त्यहाँ भएको ग्याप, भोइडहरु जुन हावा त्यो हुन्छ सबै राम्रोसँग निस्किन्छ। तर धेरै ओभर भाइब्रेसनले गर्दाखेरि चाहिँ त्यो सिमेन्टको स्लरी हुन्छ जुन घोला माथि आउने, गिटी चाहिँ तल बस्ने हुन्छ, जसले गर्दा पछि हनीकम्बको समस्या देखिएर तपाईको घर नै कमजोर हुन सक्छ। त्यसैले यो कुरामा पनि तपाईले विशेष ध्यान दिनु होला। र यो थियो हाम्रो एपिसोड 18। र अब तपाईले क्युरिङ चाहिँ कसरी गर्ने, के कुरामा ध्यान दिने यसको बारेमा चाहिँ अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।